जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारको साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र खेलको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। सामाजिक सञ्जाल मार्फत ठगी गर्ने दुईजनालाई महानगरीय प्रहरी परिसर ललितपुरले पक्राउ गरी माघ 4 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा पर्सा पकाहा मैनापुर गाउँपालिका 4 अजय भन्ने प्रमोद सातेली र पर्सा बहादुर माई नगरपालिका 8 मेवालाल सातेली रहेका छन्। सामाजिक सञ्जालमा विभिन्न कम्प्युटर, मोबाइल, घडी, ल्यापटप, क्यामेरा जस्ता इलेक्ट्रोनिक सामानहरू बजार मूल्यभन्दा सस्तोमा डेलिभरी गराउने भनी विज्ञापन राखी विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पारी रकम जम्मा गर्न लगाई रकम पाए पश्चात सम्पर्कविहीन भई सामान डेलिभरी नगरी ठगी गर्ने गरेको अनुसन्धानबाट खुल्न आएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध र रकमसहित विभिन्न स्थानबाट 9 पक्राउ गरी माघ 7 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा इलाम माई नगरपालिका 4 सन्दीप राई र दीपक राई, इलाम नगरपालिका 2 किसङ्ग योल्मु, माई जोगमाई गाउँपालिका 3 सोनाम कागते, मनाङ डिस्याङ गाउँपालिका 3 टाँसी सन्दुप गुरुङ, 5 फालेलुङ गाउँपालिका 8 भीमप्रसाद लोवा, झापा बुद्धशान्ति गाउँपालिका 3 दिनेश कुमार र सन्तोष सापकोटा, साथै झापा भद्रपुर नगरपालिका 10 राजेश श्रेष्ठ रहेका छन्। उनीहरूको साथबाट अवैध लागु औषध खैरो हिरोइन 536 ग्राम, एम्फेटामाइन 7 ग्राम, 2 लागु औषध तोल गर्ने मेसिन, नगद 6,71,500 रुपियाँ, 6,100 अमेरिकन डलर, 3 मोटरसाइकल र स्कुटर प्रहरीले बरामद गरेको थियो। मोरङ रतुवामाई नगरपालिका 4 आम्बारीबाट अवैध लागु औषध ब्राउन सुगर 126 ग्राम, 14 मिलिग्राम सहित 2 माघ 5 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोरङ रतुवामाई नगरपालिका 2 झुर्कियाका मोहम्मद रफिफ मिया र भारत अररिया कुचाहा धाताका मोहम्मद नवाब आलम रहेका छन्। लागु औषध नियन्त्रण कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय सिजुवाबाट खटिएको प्रहरी टोलीले उक्त पदार्थसहित उनीहरूलाई पक्राउ गरेको थियो। अबको पालोमा विभागीय गतिविधि। नेपाल पुलिस स्कुल सागा र अखिल नेपाल फुटबल एसोसिएसन एन्फाबिज फुटबल एकाडेमी स्थापनार्थ दुवै पक्षबाट माघ 4 गते समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमबीच नेपाल पुलिस स्कुल सागा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक निरज बहादुर शाही र अखिल नेपाल फुटबल एसोसिएसन एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले समझदारी पत्रमा हस्ताक्षर गर्नुको साथै उक्त समझदारी पत्र आदान प्रदान समेत गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले समझदारी पत्रमा व्यक्त प्रतिबद्धतालाई कार्यान्वयनमा ल्याउन दुवै पक्ष गम्भीरतापूर्वक लाग्ने विश्वास व्यक्त गर्नुहुँदै कार्यान्वयनको चरणमा लैजानको लागि सङ्गठनको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा अखिल नेपाल फुटबल एसोसिएसन एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाल प्रहरीको गौरवमय इतिहासमा थप नयाँ कामको थालनीमा सहभागी भई सँगसँगै जान पाउँदा खुसी र गौरवान्वित भएको बताउनु भएको थियो। नेपाल प्रहरीको कार्ययोजना 2077 तथा चालु आर्थिक वर्षको लागि प्रहरी महानिरीक्षकबाट प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूसँग गरिएको कार्य सम्पादन सम्झौताको अर्धवार्षिक कार्य प्रगतिको समीक्षा कार्यक्रम माघ 8 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयले स्पष्ट मार्गनिर्देशन सहित सङ्गठनलाई एउटा निश्चित दिशा दिन कार्ययोजना ल्याएको र यसलाई सफल पार्न सबैको सामूहिक प्रयास र
प्रतिबद्धता आवश्यकता रहेको बताउनु भएको थियो। अब तपाईहरुको प्रस्तुतिकरण मेजरेबल भएको छ, तपाईको प्रस्तुतिकरणहरु अर्कोसँग कम्पेयर गर्न सकिने गरी तथ्याङ्क परक भएको छ, यसले स्वस्थ कम्पिटिसनलाई बढावा दिन्छ र थप व्यवसायीकरण हुन्छ भन्ने मैले मान्यता राखेको छु। कार्यक्रममा सातवटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूले प्रदेशको शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापन र सुधार, प्रभावकारी अपराध अनुसन्धान, ट्राफिक व्यवस्थापन सुधार लगायत अन्य उल्लेखनीय प्रयास तथा उपलब्धिबारे अर्धवार्षिक रूपमा सम्पन्न भएका कार्यहरूको विवरण भर्चुअल रूपमा प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालयका प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसीले नेपाल प्रहरीको कार्ययोजना 2077 कार्य सम्पादन सम्झौता र प्रहरी हवलदार तथा प्रहरी जवान लक्षित उत्प्रेरणा अभिवृद्धि योजना 2077 अर्धवार्षिक कार्य प्रगतिको समीक्षा गर्नुभएको थियो। नेपाल सरकार मन्त्री स्तरको मिति 2077 माघ 9 गतेको निर्णयअनुसार प्रहरी उपरीक्षक पदबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका 11 जना प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा माघ 11 गते आयोजित एक समारोहबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। दर्जानी चिन्हद्वारा सुशोभित हुने प्रहरी वरिष्ठ उपरीक्षकहरूमा कृष्ण कुमार महत, गोविन्द कुमार शाह, उमाशङ्कर पन्जियर, अर्जुन चन्द्र ठकुरी, जनकराज पाण्डे, कृष्णहरि शर्मा पोखरेल, चक्रबहादुर सिंह, दिल्लीराज पन्त, मधुसूदन लुइटेल र मोहन प्रसाद पोखरेल हुनुहुन्छ। सोही निर्णयले पदोन्नति हुनुभएका प्रहरी वरिष्ठ उपरीक्षक सुरेन्द्र प्रसाद मैनाली हाल सुडान डाफर मिसनमा कार्यरत हुनुहुन्छ। समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले पदोन्नति हुनुभएका प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई बधाई तथा सफल कार्यकालको शुभेच्छा प्रदान गर्नुहुँदै पदोन्नति सँगै प्राप्त जिम्मेवारीलाई पूरा गर्न आगामी दिनमा अझै उत्कृष्ट काम गर्नुपर्ने बताउनु भएको थियो। प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षकमा भर्खरै पदोन्नति भई सुशोभन हुनुभएका वरिष्ठ प्रहरी अधिकृतज्यूहरूलाई तपाईँहरूको यो प्राप्तिको निम्ति बधाई तथा आगामी दिनहरूको निम्ति शुभेच्छा प्रकट गर्न चाहन्छु। तपाईँहरू एउटा क्लासबाट अर्को क्लासमा प्रमोटेड हुनुभएको छ, सेकेन्ड क्लासबाट फर्स्ट क्लास, फर्स्ट क्लास भन्दा आफैमा इट साउन्ड्स हाई, त्यस कारण म तपाईँहरूबाट हाई पर्फर्मेन्सको पनि अपेक्षा गर्दछु। त्यो भयो भने नेपाल प्रहरी सङ्गठन तपाईँहरूबाट अनुग्रहित हुन्छ। उक्त अवसरमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण कुमार महतले सङ्गठन र नागरिकप्रतिको जिम्मेवारी र उत्तरदायित्व वहन गर्दै सङ्गठनको लक्ष्य प्राप्तिका खातिर सकारात्मक सोच अभिवृद्धि गर्दै अझै बढी ऊर्जाका साथ पारदर्शी भई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। दिनानुदिन प्रहरीप्रतिको जनअपेक्षा बढ्दै गएको आजको परिप्रेक्ष्यमा श्रद्धेय श्रीमान सङ्गठन प्रमुखज्यूको नागरिक मैत्री सेवा प्रवाह गर्ने निर्देशन अनुरूपका हाम्रा सेवा प्रवाहले प्रहरीप्रतिको जनविश्वास बढेर गएको छ। यस सकारात्मक परिणामलाई आत्मसात गर्दै सङ्गठनको लक्ष्य प्राप्तिको खातिर हाम्रो प्रहरी सेवाप्रतिको सकारात्मक सोच र अभिवृद्धि गर्दै सोचको अभिवृद्धि गर्दै अझ बढी ऊर्जाशील भई आफ्नो कर्तव्य निर्वाह गर्ने कुरा जाहेर गर्न चाहन्छु। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा 42 औं पर्यटक प्रहरी दिवस माघ 12 गते पर्यटन प्रहरी इकाइ भिर्कुटी मण्डपमा एक समारोहका बीच सम्पन्न भएको छ। समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले पर्यटक प्रहरीलाई व्यावसायिक रूपमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, पर्यटन व्यवसायी तथा उत्कृष्ट प्रहरी अधिकृतहरूलाई सम्मानपत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रहरीको मनोबललाई अझ उच्च बनाउनको लागि स्थानीय तहबाट सकारात्मक अपेक्षा तथा सुझावको आवश्यकता रहेको उल्लेख गर्नुहुँदै आगामी दिनमा पर्यटक प्रहरीलाई आवश्यकता अनुसार दक्ष बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङले धन्यवाद ज्ञापन गर्नुहुँदै नेपाललाई सुरक्षित पर्यटक गन्तव्यको रूपमा विकास गर्दै लैजानको लागि
सबै सरकारवाला निकायसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र खेलको अन्तिम भाग। किड नगर्न सरोज, यो तासमा नजिते पनि इन्टरनेटमा लगाएको बाजी जित्छस् कि? खै यार, कसरी जित्छ भन्नु? तँ इन्टरनेटमा लगाएको बाजी पनि सधैँ हारेको हारै छु, जोगी नै उनलाई सके यार म त। जे होस्, यो गाँटिसवालाहरूसँग खेल्न चाहिँ छुट्टै मजा आउने कि कसो? हो त, यति मजा आउँछ कि कुरै नगर। मैले त झन् जुवा खालमा मजा लिनेहरू कति देखेँ देखेँ। यसरी जुवातास सट्टाबाजी खेल्दा तपाईँहरूलाई त ठुलो असर पर्छ नि, झन् यसरी हो हल्ला गरी जुवातास खेल्दा समाजमा कस्तो असर पर्छ होला तपाईँहरू आफै सोच्नुहोस् त। सरोजी, तपाईँलाई जुवा खेले बापत त सजाय हुन्छ नै, तर तपाईँले अर्को पनि अपराध गर्नुभएको रहेछ नि, त्यसको पनि तपाईँलाई सजाय हुन्छ। कस्तो अपराध हो म्याम? तपाईँ बुझेर पनि बुझ पचाउँदै हुनुहुन्छ। मेलिना र तपाईँ बिचको सम्बन्ध के हो म्याम? मेलिना मेरो श्रीमती हो, हाम्रो एउटा छोरा पनि छ। ठुलो मान्छे बन्नु है? नै, म त पुलिस बन्ने। अहिले नि पुलिस बन्छु, म बन्छ। बाबु तयार भएन, मलाई बेर भइसक्यो, हेर न। हुँदैछ त, सुन्नु न, आज हजुरको अफिस छुटेर आउँदाखेरि बाबुलाई पनि सँगै लिएर आउन है। हल्का खेल्नु पर्यो आज, के खेल्ने फेरि? खेल्ने मात्रै हो र, हल्का आज झोल पनि खानुपर्छ। यो पिउने काम चाहिँ नि गर्दिनँ है म, खेल्न चाहिँ नि खेल्दिउँला बरु, घर जाँदाखेरि मुखै गनाउँछ। ज्वाइँ राम्रै हुनुहुन्छ, आफ्नै मेहनत र परिश्रमले घर जग्गा जोडिसक्नु भएको छ, के को चिन्ता लिन्छौ? चिन्ता त लागिहाल्छ नि, फेरि हाम्रो छोरा बुहारी पनि अमेरिकातिर छन्, सन्तान घरमा नहुँदा त घर त सुनसानै हुँदो रहेछ नि। तपाईँलाई यो अफिसबाट सदाको लागि छुट्टी मिलेको छ, भोलिदेखि तपाईँ फ्री बस्नुहोला। सर, मलाई एकचोटि अन्तिम मौका दिनुहोस्। यो जागिरी नै भएन भने घरमा मेरो छोरो पढाउनु पर्छ, घर चलाउनु पर्छ, म त बर्बादै हुन्छु सर। मलाई एकचोटि अन्तिम मौका दिनुहोस् सर। हेर्नुहोस्, यो सब समस्या तपाईँको, तपाईँ आफै म्यानेज गर्नुहोस्। नो, यु आर फायर, तपाईँ जान सक्नुहुन्छ। आयुषको आमा पो त हो त है? भगवान्, अहिले छिमेकीले देख्यो भने के सोच्छन्? अनि के ताल हो यो? के ताल हो नि? रारा ताल, फेवा ताल, बेगनस ताल, सबै तालै ताल। सरोजिया घरको ताल, मेरै घरमा बस्ने मलाई नै थर्काउने। एक दिन होइन, दुई दिन होइन, होइन कति दिन चल्छ है यसरी जीविका? म चाहिँ सहेर बस्न सक्दिनँ तपाईँसँग। के भनिस्? तैँले यही खोजेको हेरिस्? मेलिना, हिजो मैले अलि बढी नै पिएको, फेरि हिजोबाट मैले जागिरीबाट पनि हात धुनु पऱ्यो। हो र,
तर कसरी नि तिमीले ढाटेन राजेशकोमा गएर जुवा तास बाजी राखेर रक्सी खाएर अफिसमा ट्याम दिन नसकेको कारणले अफिसबाट मैले बिदा लिन पर्यो। हिजोको कुराले मन नदुख है मिलिना, आई एम सरी। हस् तर अबदेखि यस्तो गर्नुभयो भने म तपाईँसँग कहिले बोल्दिनँ। बरु जे नहुनु भइसक्यो, अब काम अरू पनि त खोज्नु पर्यो नि। फेरि यो घरले मात्रै खान दिँदैन, बाबुलाई पनि पढाउनु पर्यो। हुन्छ मिलिना, अब त केही गर्नै पर्यो नि। मेरिनाको श्रीमान के भएको होला है आजकल? जहिले पनि जाँड रोसी खाने, बेलुका बसी झगडा गर्ने, दुःख मात्रै दिन जानेको। त्यही त भन, बिचारी मेलिना यस्तो कसरी सबै सहेर बस्न सके कि होली? मेरो श्रीमानले यस्तो गरेको भए त सिधै प्रहरकेमा गएर उजुरी गरिदिन्थे। ठिक भन्यो तिमीले, यो त घरेलु हिंसा हो नि। अहिले पनि हामी पहिलाको जमाना जस्तो सहेर बसेर हुन्छ त? तै पनि आफ्नो श्रीमानको त माया लागिहाल्छ नि, यसरी एकैपटक रिपोर्ट गर्नु त भएन नि। आखिर जिन्दगीभर सँगै बस्ने हो। हुन त हो नि, अति नै भएपछि के गर्नु त? पहिला राम्रोसँग सम्झाउने, जति सम्झाएर पनि नलाएपछि अनि अरू विकल्प रोज्ने। अनि थाहा छ तिमीहरूले एउटा कुरा? के कुरा हो? मेलिनाको श्रीमानलाई त अफिसबाट पनि हटाइदिएछ नि। रातभरि जाँडक्सी खाएर राम्ररी अफिसमा काम नगरेपछि त हटाइहाल्छ नि। हो त नि, आफैले लगानी गरेको अफिस भएको भए पो जे गरे नि हुन्थ्यो। के छ रे मेलिन, त्यति राम्रो कम्पनीमा भएको नोकरी किन छोड्नु भयो भने यो सब हजुरकै कारण त हो। मिलिन, त्यो पारीको जग्गा ब्याङ्कमा राखेर लोन लिने हो कि क्या? त्यो छोरो आयुषको पढाइ नै हेर्नु पर्यो, यत्रो घर खर्च पनि गर्नुपर्छ। अब काम नपाएपछि ऋणै भए पनि त निकाल्नु पर्यो नि, आयुषको भविष्यको पनि कुरा छ। सबै कुरा भइसकेको छ, उता जानुहोस्,
सरोज कहाँ हिँडेको? ए राज, म त्यहाँ बजारमा अलिकति काम थियो, त्यतैतिर गएर आएको। आइज नि त, बस म छोड्छु। अनि सरोज, मेरो फोन पनि उठाउँदैनस्, मेरो घरतिर नि आउँदैनस्। तपाईँ भाउजूले डरै शासन लगाए क्या हो? त्यस्तो केही होइन राज, जागिरी पनि छैन, अलिअलि बिरामी पनि छु। हो र, त्यस्तो के भयो र तेरो जागिरमा? छोडिदे यार, पछि फुर्सदा बनाउला। अनि बजारमा तेरो के काम थियो र त्यस्तो? के गर्नु, घर खर्च चलाउनलाई बैङ्कमा जग्गा धितो राखेर पैसा झिकेर आउँदैछु। हे सरोज, त धेरै तनाव नलिए, हिँड्जौँ बरु मेरोमा, पहिलेको जस्तै फुटबल क्रिकेट खेलमा बेट राखौँ, हुँदैन? हो, पक्का जितिन्छ त। हिजो मात्र त हरिले एकछिनमा 2,00,000 रुपियाँ जित्यो, न तेरो पनि भाग्य खुल्छ कि? ए खेलिदिउँ जाउँ, मैले भनेको टिममा पैसा हालेपछि फरकै पर्दैन। मलाई यो जिन्दगीले कहाँ पुरायो, कहिले हँसायो कहिले। फेरि आजदेखि रक्सी खान सुरु गर्नु भएन? होइन, खान्छु त खान्छु, तँलाई के भयो? तेरो सम्पत्ति खाएको हो र भने मेरै सम्पत्ति खाएको हो। यस्तो ताल हो भने सक्दिनँ म तपाईँसँग बस्न, जान्छु माइत, अनि रात दिन रक्सी धोकेर बस्नुहोस्। माइतीको धाकमा चेस ऋण लिएको पैसा जम्मै हारेर आएको बेला त के भन्छेस्? तँलाई फेरि हान्नु पर्यो, त माइतीको धाकमा पनि टेन्सनमाथि झन् टेन्सन दिने तिमीहरूको आमा छ नि, त माइतीको धाकमा पनि, त फेरि पुलिसको धाकमा पनि। तेरा पुलिसले केही गर्न सक्दैन, तेरो माइतीको बोली के हेर्छ भने मलाई? नाति पो आइपुगेको छ बिहान मेलिनाको आमा। हजुर हजुर। यहाँ को आज हेर त? किन तिमी केही पनि बोल्दैनौ? कतै तिमीले घरमा ज्वाइँसँग झगडा गरेर आएको त होइन? त्यस्तो केही भएको छैन बुवा, तर म त्यो घरमा जान्न। के भने कि छोरी, त्यस्तो किन, के भयो र? हजुर आमा, बाबाले जहिले रक्सी खाएर आउनुहुन्थ्यो, मम्मीलाई पनि जहिले कराउनुहुन्थ्यो, मम्मीसँग जहिले झगडा गर्ने, अनि जहिले पनि जुवा तास खेल्ने, जागिर पनि गयो, त्यही भएर हामी यता आएको। यसरी मेरो परिवार सबै तस नस भयो। नमस्ते, आउनुहोस् बस्नुहोस्। सक्छौ भने मलाई एकचोटि माफ गरिदेऊ, खेल र रक्सीको नसाले गर्दा त्यति राम्रो घर परिवार मैले बर्बाद गरे, मलाई माफ गरिदेऊ मेलिना।
हजुरलाई त मैले कति विश्वास गरेको थिएँ। कमसेकम हजुरले आफ्नो बारेमा नसोचे पनि मेरो राइसको बारेमा सोचेको भए सायद आज यो दिन आउने थिएन होला। हो मेलिना, मैले तिमीलाई धेरै दुःख दिएछु, धिक्कार छ मलाई। आफ्नै श्रीमतीलाई धेरै अन्याय गरेछु, मलाई माफ गरिदेऊ मेलिना। ज्वाइँ साहब, हामीले हजुरलाई छोरी दिने बेलामा त अग्नि साक्षी राखेर जिन्दगीभरि सँगै मर्ने, सँगै बाँच्ने वाचा गरेर दिएका थियौँ। तर हजुरले त हाम्रो छोरीको जिन्दगी बर्बाद पारिदिनु भयो। मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस् म्याम। अबदेखि म यस्तो गल्ती कहिल्यै गर्ने छैन। हेर्नुहोस्, अब जे नहुनु भइसक्यो, पश्चाताप गर्नुको अरू कुनै विकल्प छैन। सरोजजी, तपाईँले रक्सीको नसामा लागेर जुवा र सट्टेबाजी त खेल्नुभयो, तर त्योभन्दा नै ठुलो दाउमा राखेर जिन्दगीको खेल नै खेल्नुभयो। अब तपाईँले माफी होइन, कानुन बमोजिम सजाय पाउनुहुन्छ, बुझ्नुभयो? भाइ, सरोजीलाई थप कानुन प्रक्रियाको लागि लिएर जानुहोस् त। अहिलेलाई तपाईँहरू पनि जान सक्नुहुनेछ, त्यस्तो केही परेमा म खबर गर्नेछु। हस्, हजुरलाई धेरै धेरै धन्यवाद म्याम। जे नहुनु भइहाल्यो, अब विगतका कुरा सबै बिर्सिएर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ है। ल ल ल, आज टाइम मात्र मिलाउने कि मलाई अघि जान दिन्थ्यौ तिमी? भयो त, अलि ह्यान्डसम बनाउनु परेन मेरो बुढोलाई। ल ल, खोइ मोबाइल खोइ, उता बाबुले खेल ल्याएको छ। ए ले बाबु, ले मोबाइल, ले देर भयो मलाई। ल म लागे है, ल ल म चाँडै आउँछु बाबा। ल हस्, बाई बाई, छिट्टो आइसु है। ल मेलिना, ए मेलिना। हजुर, के बिर्सनु भयो फेरि? केही बिर्सेको छैन, सुन न, आज बाहिरै खानुपर्छ, घरमा नपको है। वा हो र, बेलैमा तयार भएर बस है। हस् ल म अहिले गएँ, बाई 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 बाई। दर्शकबिन, तपाईँहरू पनि कतै पैसाको लोभमा परेर कानुनी रूपमा अपराध हुने काम त गर्दै हुनुहुन्न। जुवा तास सट्टेबाजी कसैले पनि नखेलाउँ र नखेलाउँ पनि। मादक पदार्थ सेवन गरेर आफ्नो र परिवारको जिन्दगी बर्बाद नपारौँ।